विशेष गरी हामी नगरपालिका बोर्डले एउटा सुन्दरीकरणको कुरालाई लिएर नै हामी अगाडि बढेको छौँ र त्यसले गर्दाखेरि बोर्ड गठन भएकोदेखि नै हामीले पहिलो दिनदेखि नै हाम्रो कालिम्पोङलाई स्वच्छ सुन्दर र शान्ति बनाउने प्रक्रियामा अगाडि बढेको कारणले गर्दा आज तपाईँहरूले देख्नुहुँदैछ कालिम्पोङको जुन चाहिँ एउटा हार्ट अफ द टाउन भनौँ जुन चाहिँ डम्बर चोक जुन चाहिँ थाना डाँडा छ मेन रोड इलाका त्यस इलाकामा हामीले पुरानो ढाँचामा बनिएको जति पनि रेलिङहरू थियो त्यो रेलिङहरूलाई पनि हामीले नयाँ निकालेर अहिले नयाँ हामीले इन्स्टल गर्दैछौँ साथसाथै त्यहाँ फुटपाथ पनि बनाउँदैछौँ भनेदेखि त्यहाँनिर ब्यानर हटाउने कामहरू पनि गऱ्यो तर त्यो जग्गामा एउटा पहिल्यैदेखि लुकिएर आएको जुन चाहिँ हाम्रो एउटा ऐतिहासिक जग्गा छ जुन चाहिँ जो चाहिँ हामीले डम्बर चोक भनेर सबैले चिन्छौँ जस जग्गालाई चाहिँ हरेक धेरैवटा राजनीति दल धेरैवटा एनजिओस जो जति पनि आए त्यस जग्गामा उभिएर भाषण छाटे धेरैवटा कुरा गरे तर त्यसको अवस्थालाई कसैले पनि याद गरेको थिएन र आज हामीले कालिम्पोङ नगरलाई एउटा सुन्दरीकरणको दिशामा लाग्दाखेरि चाहिँ त्यहाँनिर पनि हामीले चुकेको देख्दाखेरि जुन प्रकारको जीर्ण अवस्था छ त्यसलाई पनि हामीले एउटा नगरपालिकाको तर्फबाट बनाउने प्रयास गरेको छौँ र यसको काम हिजोदेखि मात्र पनि थालनी गरेको छ। यो तपाईँहरूले जुन्नुहुन्छ कि नयाँ यसमा के छ जीर्णोद्धार भन्दाखेरि यसमा अहिले पहिलो चरणमा चाहिँ हामीले हेरेको छौँ यसको देख्दाखेरि के भने एउटा टुरिस्टको सिजन पनि आयो र देख्दाखेरि एउटा हार्ट अफ द टाउनमा एउटा यस्तो राम्रो चिजमा यसरी देख्दाखेरि चाहिँ माथिबाट एउटा पाल ओडाएको त्रिपल ओडाएको देखिरहेको छौँ भन्नाले गर्दाखेरि त्यो लथालिङ्ग भएर चुने अवस्थामा छ र त्यसले गर्दाखेरि पहिलो चरणमा चाहिँ हामीले यो चुने कुरालाई चाहिँ सबै छानालाई निकालेर त्यहाँ जति पनि काठहरू लगाइएको छ त्यो बिमहरू पनि कुहिएको रहेछ त्यस चिजलाई चाहिँ हामीले पहिला मेन्टेन गर्ने छानाहरू सबै नयाँ लगाउने हामीले हरियो रङकै जुन प्रकारको छ त्यस्तो प्रकारको हरियो रङ लगाउने र त्यही ढाँचामा राख्ने र त्यसको बादमा भित्रको आर्टहरू जति छ त्यसलाई पनि हामीले प्रयास गर्छौँ त्यो पहिला अहिले जुन अवस्था छ त्योभन्दा राम्रो गर्ने हामीले प्रयास गरिरहेको छौँ र जुन प्रकारको अवस्था छ जुन प्रकारको ढाँचामा छ त्यो यथावत नै रहेको छ।